काठमाडौँको सुन धारामा रहेको धरहरा आइतबारबाट सशुल्क खुला गरिएको छ। केही समय अघि निशुल्क रूपमा धरहरा चढ्न सक्ने व्यवस्था भए पनि आइतबारबाट सशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था गरिएको हो। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क निर्धारण गरिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिले भने 50% छुट पाउनेछन्। सार्क मुलुकका नागरिकलाई 500, सार्क मुलुक बाहेक अन्य मुलुकका नागरिकलाई 1000 रुपियाँ शुल्क तोकिएको छ भने धरहरा परिसरमा मात्रै प्रवेश गर्नका लागि 50 रुपियाँ तोकिएको छ। धरहरा पुनः खुल्ला भएसँगै टिकट काटेर धरहरा चढ्नेको घुइँचो लागेको छ। धरहरा हेर्न पुगेका सर्वसाधारणहरूले नयाँ बनेको धरहरा चढ्न सहज भएको भन्दै खुसी व्यक्त गरेका थिए। त्यस्तै केहीले टिकट व्यवस्थापनलाई सहज गर्न टिकट दर घटाउन समेत सुझाव दिएका। भूकम्पपछि निर्माण गरिएको धरहरा गत असोज 3 गते संविधान दिवसको दिनबाट खुला गरिएको थियो। सञ्चालनमा ल्याइएको 2 महिना नबित्दै लिफ्ट बिग्रिएर बन्द भएको धरहरा पुनः शुल्क सहित सञ्चालनमा ल्याइएको हो। अनि हामी टिकटमा एकछिन लाइनमै एकछिन टाइम लाग्यो। अलि यो टिकट व्यवस्थापन पनि अलि राम्रो अझै हुनसक्ने जस्तो मैले देखेँ। अनि भित्र छिरियो, जाँदा लिफ्टमा सरेर 20 तला रहेछ, मजाले पुग्यो। अब चिसो सिजनमा चिसो हुने नै भयो होइन, झर्दा चाहिँ सिँढीबाट झऱ्यो। अब बिचबिचमा चाहिँ अब लिफ्ट खुल्छ कि खुल्दैन त्यो चाहिँ आइडिया भएन, सिँढीबाट जस राम्रै अवलोकन भयो दृश्य काठमाडौँको। त्यही हो, अब एउटा चाहिँ त्यही टिकटको भनिहालेँ मैले होइन, टिकटमा चाहिँ अलिक व्यवस्थापन अझै उचित भइदिएको अझै राम्रो हुन्थ्यो। अब यो धरहरामा चाहिँ अब पहिला पनि म कति सालमा 68 सालमा सायद 68 सालमा आएको थिएँ। त्यति बेला अलिक सानो लागेको थियो, साँगुरो थियो, अलिअलि ठुलो मजाले स्पेसियस छ, माथि बसेर मजाले अवलोकन गर्न सकिन्छ। त्यही हो, अरू राम्रै छ। तर मलाई चाहिँ अलिक बढी भएको जस्तो लाग्यो कि 20 रुपियाँ। यो त अब सम्बन्धन निकायले अब के सोचेर गर्नुभयो त्यो त थाहा भएन होइन, अब मर्मत कार्यहरू यताउता गर्नुपर्छ भनेर अलिक बढी गर्नु थियो। तर मलाई चाहिँ अलिकति बढी भएको जस्तो लाग्यो कि यसको रेट।